आज हाम्रो साथमा हुनुहुन्छ सानो नानी, कति राम्रो नानी, हाँसिरहने बानी है, कहिलेकाहीँ चक्लेट खाने बानी। आज हाम्रो साथमा रबिना बस्सेल हुनुहुन्छ, जसले 5 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो। निकै सुमधुर स्वरको धनी अनि विलक्षण प्रतिभा भन्न रुचाएँ मैले। एकदमै राम्रो स्वर छ उहाँको स्वर। हामीले धेरै समयमा सुनिसकेका छौँ, गीतहरू पनि धेरै रेकर्ड भइसकेका छन्। अहिलेसम्म 12वटा गीत रेकर्ड भएको छ, कतिवटा चाहिँ रिलिज हुन बाँकी छ, छिटै रिलिज हुँदैछन्। रबिना बस्सेलसँग आज हामी रमाइलो कुराकानी गर्दैछौँ र उहाँको ट्यालेन्ट पनि सुन्नेछौँ। एकदमै मिठो स्वरमा उहाँले गीत पनि गाउनुहुनेछ। सबभन्दा पहिला रबिना बस्सेललाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने छैन, लुगा लागे जस्तो लाग्यो। लुगा लागेको हो होइन? कति वर्षको हुनुभयो तपाईँ? 7 वर्षको। कति क्लासमा पढ्नुहुन्छ? कक्षा 4मा पढ्नुहुन्छ। अनि घर चाहिँ कहाँ हो? गुल्मी। गुल्मीको कुन ठाउँ? बुझिनँ मैले। ओके। अनि काठमाडौँ आउनुभएको है गीत रेकर्ड गर्न? 12वटा गीत रेकर्ड भइसक्यो। स्टुडियोमा बस्दा डर लाग्दैन? लाग्दैन। स्टुडियोमा त्यहाँनिर बसेर यहाँनिर टक्क हेडफोन लगाएर त्यसरी गाउँदाखेरि डर लाग्दैन भने? आमै कस्तो नडराउने मान्छे। मलाई त अझै पनि डर लाग्छ, किन होला? खै है। अनि तपाईँले सबभन्दा पहिला बोलमाया गाउनु भएको थियो होइन? बोलमाया गाएर तपाईँको त्यो गीत सुनेपछि तपाईँलाई सूर्य अङ्कलले लिएर आउनुभयो काठमाडौँ अनि गीत रेकर्ड गर्नुभयो होइन? अनि तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को हो नेपाली गीत सङ्गीतमा होइन? को मनपर्छ? कोलाई चिन्नु भएको छ? शान्तिश्वरी परियार, बसन्त थापा, कुलेन्द्र विश्वकर्मा, समीक्षा बेसी, सुशीला गौतम, अनिल गिरी, प्रकाश सपुत। अरू पनि आउँछ? अनि अरू पनि थाहा छ होला? भयो, त्यति नै हो। अरू पनि धेरै मनपर्छ, तर अहिले चाहिँ त्यति मात्र नाम भन्ने है। अब कुलेन्द्र विश्वकर्मा भन्नुभयो, उहाँको गीत थाहा छ? कुन गीत एकदमै थाहा छ कि थाहा छैन? कुन चाहिँ गाउन आउँछ कि आउँदैन? ल त्यही पहिला सुनौँ ल आज। भागको एउटा जालले रुमाल फुल भरेको छैन, हे भागको एउटा जालले रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीलाई पिरातीमा बैन, पिरातीमा बैन, हे बडै सालको पातको टपरी हुने बडै नहुने सालको, तिम्रो माया कति छ कति बडै नलाउ पछि हायको, तिम्रो माया कति छ कति बडै नलाउ पछि हायको। माया धेरै लाग्छ? कसको? मामुको कि बाबाको? होइन, मामुको अहिले धेरै लाग्छ होला। अनि बाबा त अहिले टाढा हुनुहुन्छ, खासै माया लाग्दैन होला? लाग्छ। अनि स्कुलमा पढ्न जानुहुन्छ, कक्षा 4मा पढ्ने होइन? अनि फ्रेन्ड्सहरूमा बेस्ट फ्रेन्ड को हुनुहुन्छ ल बताउनु नि त आज। सपना, पूजा, सानु, रिता। अनि उहाँहरूलाई पनि गीत गाउन आउँछ कि तपाईँलाई मात्रै? उहाँलाई पनि आउँछ, अलिअलि मात्रै। उहाँले रेकर्ड त गर्नुभएको छैन है? अनि स्कुलमा गाउँदा हुन्छ नि प्राइज पाउने, टिचरहरूले प्राइज दिने, त्यस्तो गर्नुभएको छ कि छैन? त्यस्तो पाउनुभएको छ? त्यस्तो होइन? गाउन चाहिँ लगाउनुहुन्छ, वाउ भन्नुहुन्छ हो? अनि तपाईँले केमा मेडल पनि पाउनु भयो अरे? केमा पाउनु भएको भन्नुहोस् त? ओके, गीत गाएरै हो? ए त्यहाँ गीत गाउँदाखेरि चाहिँ त्यहाँनिर राम्रो भनेर तपाईँलाई मेडल दिनुभएको है? अनि सेकेन्ड भएर राम्रो हो नि त, सेकेन्ड हुनु पनि त राम्रो हो नि होइन? पढाइमा पनि सेकेन्ड हुनुहुन्छ भने होइन तपाईँ? कि झुट बोल्या हो? म मामुलाई सोध्छु नि, फेरि पछि फोन गरेर सोध्छु हो। अहिले गीत गाउन आउनुभयो होइन? तपाईँको पहिलो गीत त हामीले सुनिसकेका छौँ होइन? अरू कुन गीत गाउनुभएको छ? कस्तो गीत गाउनुभएको छ तपाईँले? राष्ट्रिय गीत, ए बालगीत 3टा। राष्ट्रिय गीत पनि सुनाउन त, यस्तो सानो बच्चाको होइन? तपाईँ त सानो बच्चा हो नि त, थाहा छ कि छैन? कि ठुलो भयो जस्तो लाग्छ? सानो बच्चा है। तपाईँले राष्ट्रिय गीत कस्तो गाउनुभयो ल सुनाउँ त एकचोटि। सुन्दर शान्त हाम्रो देश नेपाल, लाग्छ प्यारो हाम्रो देश नेपाल, हाम्रो देश नेपाल, प्यारो देश नेपाल, हाम्रो देश नेपाल, प्यारो
हाम्रो देश नेपाल सुन्दर शान्त हाम्रो देश नेपाल हाम्रो देशको नाम के हो? नेपाल नेपाल हो। अनि देशको राजधानी चाहिँ कहाँ हो? काठमाडौँ सबै थाहा रहेछ त, कति धेरै ट्यालेन्ट। अनि होइन तपाईँ अब काठमाडौँ आउनुभयो, गुल्मीमा बस्नुहुन्छ। काठमाडौँ मन पर्यो कि गुल्मी मन पर्यो? दुबई मन पर्यो। होइन, एउटा अलिक धेरै मन पर्यो चाहिँ कता? काठमाडौँ हो। धेरै गाडीहरू हुन्छ होइन। यहाँ मन पर्यो। कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आएर? कहाँ? पशुपति जानुभयो? मन्दिर जानुभयो? भगवान्लाई के भन्नुभयो? के मान्नुभयो? कति धेरै लाज मानी। ओके, तपाईँले अघि गायिकाको नाम लिँदाखेरि शान्ति श्री परियार पनि भन्नुभएको थियो है। उहाँको गीत कुन चाहिँ मनपर्छ तपाईँलाई? मलाई बोल माया र गलबन्दी। ल, बोल माया त हामीले अगाडि अर्कोमा सुनाइसकेका छौँ। अहिले चाहिँ हामी गलबन्दी च्याती यो सुन्ने हो। सुनाउन सकिन्छ? दुई टुक्का है। ल हस्। हे भेट भयो छमक्कै सजामा राख्छु तिमीलाई यो दिलको माझैमा गलबन्दी च्यातियो तिमीले तानेर भुलाउन खोजेको आफ्नै ठानेर हाय हाय भुलाउन खोजेको आफ्नै ठानेर हे भोगो कान्छा नगरोस् मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर सोची ठानेर है। अनि अहिलेसम्म होइन तपाईँले गाएको गीत मध्ये यो गीत चाहिँ कति राम्रो गाउने रविनाले भनेर चाहिँ कुन गीतलाई भन्नुभएको छ? कुन गीत चाहिँ धेरै राम्रो गाउन सक्ने जस्तो लाग्छ? सबै? कुन चाहिँ? कागदाजै। त्यो चाहिँ कसले राम्रो भन्नुभएको भन्नुहोस् त? मामुले कि अङ्कलहरूले कि टिचरहरूले कि फ्रेन्ड्सहरूले? साथीहरूले हो? हो। ल कागदाजै पनि सुन्ने। ल कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई अमर हुन्छन् सधैँभरि आँसु लुकाए अमर हुन्छन् सधैँभरि आँसु लुकाए कागदाजै संसार भनिदेऊ बाबालाई कागदाजै संसार भनिदेऊ बाबालाई आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई आफ्नै देशमा फर्की आऊ भनिदेऊ बाबालाई। बाबालाई फोन गरेर यो गीत सुनाउने गरेछ कि छैन? बाबा पनि परदेशमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भन्ने गरेछ कि छैन? आफ्नै देश फर्केर आउनु बाबा भन्ने गरेछ कि छैन? छ। अनि कहिले आउनुहुन्छ अरे बाबा भन्नुभएको छ कि छैन? धेरै पैसा कमाएर अनि होइन धेरै खुसी बोकेर आउने होला हो, त्यसो भन्नुभएको छ हो। बाबाको नेस्रो लाग्छ कि लाग्दैन? लाग्छ। बाबालाई भेट्न इन्डिया त जानुभएको छैन है। अब बाबा नै आउनुहुन्छ होला, छिट्टै फर्केर आउनुहोस् हामी यो कामना गर्छौँ। यति सुमधुर स्वर छ यहीँनिर, यही स्वरलाई बाबाले प्राथमिकता दिनुभयो भने पक्कै पनि भोलिको दिनमा एउटा राष्ट्रको गहना सबैले चिन्ने, बाबा मम्मीलाई पनि चिनाउने रविना बस्सेल पक्कै यो नाम बनेछ। मैले यो बाबालाई सन्देश दिएको छु अहिले यति बेला। ओके, एकदमै खानेकुरामा चाहिँ के खान एकदमै मनपर्छ रविनालाई? मोमो, ढिँडो, गुन्द्रुक, के मनपर्छ? थाहा छ कि छैन? खानेकुराहरू त थाहा छ नि, मनपर्छ नि कि चक्लेट मनपर्छ? चक्लेट मनपर्छ? मोमो मनपर्छ। ओके, कसैले सिकाउनु भएको त होइन होला? मामु उता पर हुन्छ नि, मामुले सिकाउनु भएको हो कि हो? कति मिठो हाँसो। हाँस्न चाहिँ कसले सिकाएको?
आफै है कस्तो लजालु एकदमै है तर गीत गाउनु पर्यो भनेपछि चाहिँ लाज नमानिकन कस्तो मजाले गाउने। ओके, अरू को गायक गायिका भन्नुभएको थियो? कुलेन्द्र विक, शान्ति श्री परियार, हामीले गीत गाइसक्यौँ। अरू को भन्नुभएको थियो? अब आधुनिक गीत गाउनु पर्यो भने जस्तो लोकदोहोरी गीत त भयो होइन, आधुनिक गीतहरू पनि आउँछ अरू? आधुनिक गीतहरू तपाईँले को गायक गायिका भन्नुभएको थियो भन्नु त फेरि एकचोटि फेरि सोध्न मन लाग्यो। अब अरू नाम आउँछ नि त? मेलिना राईको गीत। ओके, आधुनिक गीत भनेपछि मेलिना राईको गीत। ल त टिकटकमा देखेको तिमीले नाचेको तिमी फुल भएमा सुबास बनुला तिमी चौतारीकोमा शीतल बनुला टिकटकमा देखेको तिमी फुल भएमा सुबास बनुला तिमी चौतारीकोमा शीतल बनुला तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला जे गरे नि सधैँ तिम्रै हात समाइराखौला तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला जे गरे नि सधैँ तिम्रै हात समाइराखौला। टिकटकमा कसलाई देख्या हो? अनि अरू बेलामा चाहिँ लाज मान्ने गफ गर्ने बेलामा गीत गाउने बेलामा त नाच्न पनि आउँदो रहेछ त। नाच्न पनि आउँछ हो, नाच्न पनि आउँछ। अनि पहिलो गीत जुन थियो नि निलो आकाश भन्ने, त्यो गीतमा आफै टिभीमा आफै देखिने गरी खेल्या पनि कि गाएको मात्रै हो? अभिनय गरेको पनि हो भन्न पनि आउँदो रहेछ। मैले खेलेको भन्न चाहिँ नबुझ्ने होला अभिनय भनेर भनेको। सानो मान्छेको एकदम तीक्ष्ण दिमाग छ साँच्चै भन्नुपर्दा। भोलिको दिनमा केही गर्छु भने भोलिको दिनमा एउटा राष्ट्रलाई चिनाउने एउटा आवाज पनि छ। भोलिको दिनमा को जस्तो बन्ने, को गायक गायिका जस्तो यो जस्तो बन्छु भने को जस्तो बन्छु जस्तो लाग्छ? चर्चित गायिका। अहिले चाहिँ यो गायिका जस्तै बन्छु भन्ने छ कि छैन? मनपर्ने त धेरै हुनुहुन्छ तर यो गायिका जस्तो म पनि यस्तै बन्छु भन्ने छ कि छैन? को जस्तो? विष्णु माझी। ओके, अहिले पारिश्रमिकको कुरा गर्दा विष्णु माझीको सबभन्दा धेरै पारिश्रमिकको कुराहरू आउँछ। दर्शकहरूलाई पनि यो कुरा थाहा छँदैछ। त्यस्तै बन्ने भनेपछि भोलिको दिनमा एकदमै सुमधुर स्वरको ध्वनि। आजकै दिनदेखि यति धेरै गीतहरू रेकर्ड भएका छन्, भोलिको दिनमा अझ धेरै गीतहरू रेकर्ड हुन्छन्। ओके, अब के कुरा गरौँ है। सानो मान्छे कति कुरा सोद्धा ठिक हुन्छ कति कुरा सोद्धा ठिक हुँदैन भने जस्तो पनि लाग्ने। अभिनय पनि गर्न जान्ने, गीत गाउन पनि त्यत्तिकै जान्ने। अब अन्तिम एउटा तपाईँलाई सबभन्दा मनपर्ने गीत एउटा सुन्छौँ अनि हामी बिदा हुन्छ। तपाईँलाई नै मनपर्ने, गाउन मिठो भन्ने पनि तपाईँले गाउनुभयो, मैले गाउन लगाएको गायक गायिकाको पनि गाउनु भयो। अब तपाईँलाई नै राम्रो लाग्ने गीत चाहियो हामीलाई। कुन गीत? ल मेरो देउता बाटैमा भेटियो मन्दिर जाँदै तेरो साना मेटियो खेतमा बोके झार छुटेपछि कहाँ भेटे लुकेसर मोया सलल बाटैमा भेटियो खेतमा बोके झार छुटेपछि कहाँ भेट लुके चार नयाँ सलल। ओके, एकदमै सुमधुर। साँच्चै नै गीत पनि सुमधुर, मान्छेको आवाज पनि त्यतिकै सुमधुर। अब हामी बाई बाई भन्छौँ। बाई बाई भन्नुभन्दा अगाडि म दर्शकहरूलाई भन्न चाहन्छु यति मिठो आवाज छ, तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। तपाईँले सक्दो कसरी आफ्नो क्षेत्रबाट हुन्छ के कसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस् ताकि यो अहिले भर्खरै कुन महिनामा जन्मिनु भएको? असारदेखि 7 वर्षको लाग्नुभयो। अहिलेसम्म 12वटा गीत रेकर्ड गरिसक्नु भएको छ। भोलिको दिनमा यही आवाजले साँच्चै भन्नुपर्दा साङ्गीतिक क्षेत्रमा तहल्का मचाउन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट पक्कै चाहिन्छ। अन्तिममा के भन्नुहुन्छ? मैले त भने साथ सपोर्ट गर्नुहोस् भनेर, अब तपाईँले कसरी भन्ने? ल दर्शकहरूले हेरिरहनु भएको छ। देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूले मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला र मलाई लाइक कमेन्ट सेयर गरिदिनु नछुटाउनु होला। सबैजना नमस्कार गर्दै थ्याङ्क यू भन्नु। थ्याङ्क यू।
बाई बाई। बाई। ओके रबिना बस्सेल साथमा उहाँलाई जसले साङ्गीतिक क्षेत्रमा प्रवेश गराउनु भयो सूर्य मिङमा तामाङ मम्बा सूर्य मम्बा तामाङ अनि सँगसँगै छेउमा देखिरहनु भएको छ सानो नानी रबिना बस्सेल जसलाई अहिले हामी यति बेला फ्रेममा ल्याइरहेका छौँ उहाँलाई जन्म दिने पूजनीय माता पनि हाम्रो साथमा हुनुहुन्छ। किन आउनुभएको काठमाडौँ तपाईँ? गीत रेकर्ड गर्न। कतिवटा गीत रेकर्ड गर्नुभयो? 4वटा गीत। रबिना बस्सेलको उमेर कति भयो त? 7 वर्षको जम्मा। अनि अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले? 12वटा गीत गाइसक्नुभयो। 7 वर्षको उमेरमा 12वटा गीत गाइसके। ओके सूर्यजीलाई सोध्न चाहे कसरी होइन उहाँको अब 7 वर्ष भनेपछि अहिलेसम्म 12वटा गीत पनि रेकर्ड भएको सबभन्दा पहिला तपाईँले नै ल्याउनु भएको छ। कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो र हुन्छ नि त बच्चाहरू त धेरै हुन्छन् होइन, त्यो ट्यालेन्ट कसरी तपाईँले चाहिँ त्यो तौलिन सक्नुभयो? यस्तो थियो पहिला चाहिँ के थियो भने उहाँको यस्तो फेसबुकमा जस्तै भिडियोहरू अपलोड गरेर चाहिँ उहाँको को भन्नु थियो अङ्कलले चाहिँ हाल्नु भएको रहेछ। अनि अङ्कल चाहिँ मसँग फ्रेन्ड थियो कि उहाँ चाहिँ अहिले कतारमा कता हुनुहुन्छ। उहाँले चाहिँ मैले हाल्नु भएको रहेछ। त्यतिखेर मैले भिडियो देखेँ अनि त्यतिखेर राम्रै रहेछ नानीले त राम्रो गर्दैछ उहाँ कति राम्रो नानी भनेको त मेरो आफन्त हो नि भन्ने कुराहरू गर्नुभयो उहाँले। अनि त्यसपछि ठिक छ मलाई एकदम राम्रो लाग्यो मेरो तर्फबाट म एउटा काम गराउँछु सहयोग गरेर होइन यताउता गरेर एउटा भिडियो चाहिँ गीत चाहिँ गराउँछु भन्दै एकदम हाम्रो प्लानिङ भइरहेको थियो। 1 वर्षदेखि नै प्लानिङ भइरहेको थियो। उहाँ फेरि लगभग 7-8 महिनापछि काठमाडौँ आउनु भएपछि मसँग डाइरेक्ट फर्स्ट टाइम मसँग भेट्नुभयो। अनि भेटेपछि हुन्छ एउटा नानीको लागि मैले एउटा गीत गरेको छु गरौँ त भन्ने कुरा त्यही हिसाबले नै गऱ्यो। अनि पहिला गीत गऱ्यो अनि त्यसपछि मैले गीत पनि गर्ने नै भयो। गर्ने भएपछि त अब मैले यता मेसेन्जरमा गीतहरू पठायो। अब भेट त भएन तर उहाँसँग मात्रै भेट भयो। उहाँ बहिनी र नानीसँग चाहिँ भेट भएन। त्यसो उहाँकै मार्फतबाट मैले गीतहरू यहाँ एरेन्ज गर्नु पनि थालेँ। गीतहरू एरेन्ज भएपछि चाहिँ उता के अरे उसमा मोबाइलबाट पठायो। तर मलाई डाउट चाहिँ भइरहेको थियो गाउन सक्छ कि सक्दैन जस्तो चाहिँ लागिरहेको थियो। भन्नु त भन्यो 1 वर्ष अगाडि भनेपछि उमेर 6 वर्षको थियो। 5बाट 6 चाहिँ थाल्दै थियो त्यतिखेर चाहिँ। अहिले पनि 7 त भएको छैन भर्खर 7 चाहिँ थाल्दैछ। ओके त्यस्तो छ। अनि त्यसपछि मलाई डाउट भइरहेको थियो गाउन सक्छ कि सक्दैन यस्तो ठुलो निर्णय त लियो भन्ने कुरा भयो क्या। अनि हुन्छ सुनाउँदै गयो अब उता के अरे सुनायो राम्रै लाग्यो होइन उसले पनि गाउँदै गऱ्यो। अनि यता ल्याएर फर्स्ट टाइम नै हो काठमाडौँ पनि उहाँहरूको फर्स्ट टाइम काठमाडौँ पहिला आउनु पनि भएको थिएन। त्योभन्दा पहिला चाहिँ अब भाग्य सरले चाहिँ उता इन्टरभ्यूहरू लिनुभएको रहेछ। गुल्मीबाट तपाईँ हुनुहुन्छ है? गुल्मीबाट म चाहिँ नुवाकोटबाट उहाँहरू चाहिँ गुल्मीबाट। अनि त्यस्तो भयो गीतहरू गरियो। तर एक दिन चाहिँ अनि रेकर्डिङ गर्ने त पऱ्यो नि त। गरेपछि बोलाउँदाखेरि चाहिँ अब मलाई अझै पनि स्टुडियो नपुग्सम्म चाहिँ मलाई डर भयो कि गाउँछ कि गाउँदैन भन्ने भयो कि। त्यसपछि स्टुडियोमा पुगेपछि यस्तो राम्रो गायो कि मलाई दम पऱ्यो क्या। तपाईँको मैले बरु त्यस्तो त्यति टाइमिङमा मेलोडीमा गाउन सकेन होइन। त्योभन्दा खातिर गीत थियो त्यतिखेर डुएट गीत थियो हाम्रो निलो आकाशमा भन्ने यो अलिकति परदेशी सङ थियो। हुन्छ हामी त्यो गीत एकछिनमा सुन्छौँ। म यता मातातिर आएँ यति होइन सुमधुर स्वरको धनी रबिनालाई जन्म दिने माता आफ्नो छोरी होइन अब 5 वर्षको उमेरदेखि नै गाउन सुरु गरेको यो ट्यालेन्ट जस्तो फेसबुकमा भन्ने कुरा थाहा भयो होइन के कसरी अब 5 वर्षकै उमेर हो त्यो समयमा फेसबुकमा हालेपछि यस्तो हुन्छ भन्ने सोच थियो के थियो जस्तो पहिलेदेखि घरमा गाउने पहिलेदेखि अब अहिले नि कति नै ठुलो भएको हो र होइन? म यस्तो सामाजिक सञ्जालहरू केही पनि चलाउँदैन थिएँ। अनि एकचोटि स्कुलमा गएको रहेछ सरले भन्नुभयो यसरी गएको छ यसले भनेर। अनि मैले त्यसै नै खिचेर मैले मोबाइलमा राखिराखेको थिएँ कि अब मलाई यस्तो हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। अब फेसबुकहरू नचलाउने केही देखेको नै। अनि मेरो आन्टी आउनुभएको थियो घरमा अनि यसरी गीत गाएको सुन्नुभयो मोबाइलबाट। अनि आन्टीले भन्नुभएछ अङ्कलसँग कस्तो राम्रो गाछ रबिनाले भन्नुभएछ। अङ्कलले फेरि मलाई फोन गरेर ल नानी त्यो पठाऊ त भन्नुभयो। त्यो सुरुको गीत नै यसको बोलामाया थियो। अनि त्यो मैले इमोमा अङ्कललाई कतार राखिदिएँ। अनि उहाँले फेरि फेसबुकमा राख्नु भएको रहेछ। अनि भाग्य सरसँग एड हुनुहुँदो रहेछ। अनि फेरि भाग्य सरले मलाई खोज्दै गुल्मी जानुभयो। त्यसरी चाहिँ उहाँको यात्रा सुरु भयो। ओके जुन त्यो पहिलो गीत बोलमाया गाएको अनि त्यही गीतबाट नै तपाईँले पनि थाहा पाउनुभएको। यति बेला बोलमाया सम्झिया छ त्यो पहिलाको गीत याद छ कि छैन? थाहा छ पहिला याद छ त्यो बोलमाया?
लाइक थोरै गाएर सुनाइदिनुहुन्छ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। ओहो अद्भुत कला साँच्चै। यति सानो उमेरमा पनि यति मिठो स्वर, त्यो पनि कस्तो त्यो अहिले त मान्छेलाई त्यो लिप्स त्यो शब्दहरू पनि याद नहुने समय हो नि, तर कस्तो मजाले है गाउने। अनि जस्तो पहिलो गीत रेकर्ड भयो उहाँको होइन, त्यसपछि जस्तो तपाईँ पनि यही साङ्गीतिक क्षेत्रमा कस्तो फिडब्याक आयो? जस्तो उहाँले यसरी होइन उहाँलाई लिएर आउनु भयो, तपाईँले पनि डुएट गाउनुभयो उहाँसँग, फिडब्याक के कस्तो आएको थियो त्यो पहिलो गीतको? फिडब्याक एकदम राम्रो आएको छ, तर युट्युबमा चाहिँ त्यति भ्युजहरू पाउन सकेन। तर मैले फेसबुक फलोवर्सहरू हेर्दाखेरि चाहिँ अब 50-60 हजारले सेयर गर्नुभएको छ। जस गीत चाहिँ त्यस्तै अब 2-3 मिलियन जति चाहिँ त्यत्तिकै हेर्नु भएको छ फेसबुकमा चाहिँ, तर सेयर पनि गर्नुभएको छ। 50 हजार जतिले चाहिँ सेयर पनि गर्नु छ। कमेन्टमा एउटा पनि नेगेटिभ कमेन्ट छैन, सबै राम्रो कमेन्ट। अहिले कति क्लासमा पढ्ने तपाईँ? 4 कक्षा 4 मा पढ्ने। बाबा कता हुनुहुन्छ? इन्डिया। इन्डियामा हुनुहुन्छ। ओके, बाबा उता हुनुहुन्छ। अनि पढाइ अहिले जस्तो साङ्गीतिक क्षेत्रमा यसरी रेकर्ड गर्न आउनुभएको रहेछ, असर परिरहेछ नि छैन र? छ असर परिरहेछ, तर नि छुट्टी मिलाएर आएको हो। छुट्टी मिलाएको कारण अब सधैँभरि त अब यसरी आइँदैन। अहिले चाहिँ ल्याउनु न 2-4 दिन हो छुट्टी मिलाउनु भनेर लिएर आएको, र त्यसरी आइँदैन, छुट्टीमा मात्रै आउने गरेको छ। ओके, मैले सूर्यजीलाई सोध्न चाहेँ होइन, जस्तो पछिल्लो समयमा होइन यस्तै बच्चा भनेको 11 वर्षको कमला घिमिरे, जसले होइन अहिले पछिल्लो समयमा एकदमै सबैतिर स्टेज प्रोग्रामदेखि लिएर होइन, अब कमला घिमिरे भन्दा पनि अझ सानो उमेर होइन, आवाज पनि त्यतिकै राम्रो, तर मतलब भन्न खोजेको चर्चामा चाहिँ अझ कम हो कि? चर्चामा यस्तो भयो, कमला बहिनी चाहिँ अलिकति ठुलो हुनुहुन्छ होइन। अब बहिनी चाहिँ अलिक सानै भयो कि त्यतिखेर, अब 5देखि 6 भनेको त धेरै सानो बच्चा हो नि। अब यस्तो भयो कि यता हामीले राख्दा पनि अब कताबाट निस्किरहनु पर्ने, प्रोग्रामतिर दोहोऱ्याउनु पनि सानो होइन। अब उता मम्मीलाई पनि राख्छ भने पनि उता फेरि अर्को पनि छ नि त, दिदी छ, बहिनी छ, उनीहरूलाई पनि राख्नु पऱ्यो त। त्यही भएर अलिकति सम्भव देखेन कि। फेरि तपाईँको अब ठुलो भएको भए गीतहरू कन्टिन्यू भइरहन्थ्यो होइन। अब अरू गीतहरू बालगीतहरू त्यति नहुने, बच्चाहरूको गीत पनि त्यति भन्ने टाइममै नआउने, फेरि अब गाह्रो पनि छ, लेख्न पनि गाह्रो छ, बनाउनु पनि गाह्रो छ बच्चाहरूको गीत। त्यही भएर चाहिँ अलिकति त्यस्तै भएर भन्नु पऱ्यो। यी कुराहरू सबै भनिरहँदाखेरि मैले कमलालाई फेरि एक ठाउँमा जोडेँ यहाँनिर होइन। उहाँ त होइन गीत गाएरै यस्तै गरी गीत गाएरै धेरै चर्चामा नि आउनुभयो। उहाँले गाएको गीतहरू पनि ट्रेन्डिङमा पनि परे होइन, सँगसँगै चर्चा परिचर्चा स्टेज प्रोग्राम पनि भयो। उहाँभन्दा पनि सानो हो नि त होइन, उहाँ पनि पढ्दै हुनुहुन्छ होइन, उहाँ पनि पढ्दै अझ सानो मान्छे, अझ तपाईँले चाहिँ अगाडि लानु नसक्नु भएको कि मैले तपाईँले नै ल्याउनु भएको भएर प्रश्न तपाईँलाई नै राखेँ। यस्तो हो, अब मैले भन्दा मेन त तपाईँहरूकै हात हुन्छ, मेन ठुलो हात त मैले भनेको एउटा मार्ग देखाउने हो होइन। म पनि अब यो अब यहाँ साङ्गीतिक क्षेत्र भनेको नेपालको थाहा छँदैछ तपाईँको पनि, हरेकमा अब सामना गरेर आउनुपर्ने हुन्छ। मैले अब अलिक ठुलो गीतहरू भएको भए मैले पनि ल्याउन सक्थेँ, उसले अलिक सानो पनि भयो। मेन त सबैभन्दा प्रब्लम त एजकै प्रब्लमले गर्दा, अलिक सानैको प्रब्लमले त्यहीले हामीलाई ऊ भयो कि। गीत पनि भने जस्तो मसँग जति पनि मैले गीतहरू भइरहन्छ मेरो, अब ठुलोले गाउने मात्रै हुन्छ होइन। अलिकति सानो भयो, बोलीको पनि अलिक तोते बोली भयो उसको, त्यही भएको कारणले अब 1-2 वर्ष अलिकति बरु कन्टिन्युटी चाहिँ दिइरहने, एउटा 2टा बालगीतहरू पनि दिइरहने, उसलाई चाहिँ ओझेलमा चाहिँ नपार्ने हिसाबले अब त्यही हो। ओके, तपाईँहरूको पहिलो रेकर्ड भएको गीत हजुर दुईजना सँगै गाउनु परेर लोकदोहोरी गीत होइन, दुईजनाले त्यो चाहिँ परदेशी गीत हो। त्यो चाहिँ कस्तो छ भने अब एउटा फ्यामिली, गरिब फ्यामिली, अब आजकलको अब
बालबच्चाको लागि चाहिँ अलिकति खुसी राख्नको लागि भनेर चाहिँ बुवा चाहिँ विदेश गएको हुन्छ। तर आफ्नो घरको श्रीमतीले चाहिँ त्यो मेरो के अरे पति चाहिँ उता गएर दुःख गर्नु गएको चाहिँ हाम्रै लागि कमाउनु गएको छ भन्ने चाहिँ नबुझेर यहाँ अलिकति हुन्छ नि पैसा उडाउने, अरूसँग अरू पुरुषसँग हिँड्ने, त्यस्तै गर्दा त्यो टेन्सनबाट बुवा पनि उता परदेशमा बित्या हुन्छ। यता आमा पनि अरूसँग गएको हुन्छ, आमा पनि उता बुवा पनि बित्ने भएपछि त बालबच्चाको बिचको एउटा सानो त्यो रियल जस्तै स्टोरी हो। त्यो मैले नै देखेकै हो, तर यतै सत्य घटनामा आधारित नाम त नखोलौँ होइन, नाम नखोलौँ, सत्य घटनाकै आधारितमा चाहिँ मैले अलिकति लिएर बनाएको थिएँ। हुन्छ ल सुनौँ न त्यति बेला। त्यो अलिकति राम्रो होला अहिले चाहिँ थाहा छ, थोरै गाउँछ। बाबा कहिले आउँछौ भनी हेर्थ्यो आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यो बाकासैमा, फर्क्यो बाकासैमा। बाबा मरे खाडीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले। बाबा मरे खाडीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले। निकै सुमधुर गीत। युट्युबमा भ्युज त्यति छैन भन्नुभयो। अब अब दर्शकले अहिले तपाईँहरूको सुनिसकेपछि पक्कै पनि खोजेरै हेर्नुहुन्छ। शीर्षक के छ गीतको? युट्युबमा चाहिँ निलो आकाशमा बुढा सुब्बाबाट छ, निलो आकाशमा भन्दैछ। ओके, म फेरि यता मातातिरै लागेँ है। अच्छा, यति होइन प्यारी छोरी, राम्री पनि, आवाज पनि त्यतिकै होइन सुमधुर आवाज छ। गुल्मीतिर होइन छरछिमेक होइन आफन्तहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया छ होइन? अब हुन्छ नि त छिमेकतिर यति सानै उमेरमा यस्तो ट्यालेन्ट देख्दाखेरि के भन्नुहुन्छ? के भन्ने, राम्रै छ, राम्रो बनाउनु पर्छ भन्नुहुन्छ। अनि सानोतिनो प्रोग्राममा स्टेज प्रोग्राम पनि गरिरहेको हुन्छ गाउँतिर। त्यस्तोमा पनि 2-4वटा आइडलहरू जितेको छ सेकेन्ड। गाउँमा। अब अलिकति एजको कारणले, बोलीको कारणले अलि फर्स्ट नै राख्दाखेरि नमिल्ला, ठुलोसँग प्रतिस्पर्धा गर्दाखेरि त्यही भएर आइडल। ओके, अब फेरि म यता आएँ। कमला दिदीलाई चिन्या छ कि छैन? चिन्या छ। उहाँले गाउनुभएको गीत सुन्या छ कि छैन? सुन्या छु। कस्तो लाग्छ उहाँले गाउनुभएको गीत? उहाँले राम्रो गाउने कि हजुरले राम्रो गाउने? ल भन्नु पर्यो है, कसले राम्रो गाउने? दुवैजनाले हो? दुवैजनाले राम्रो गाउने। ल कमला दिदीको पछि एउटा गीत आएको छ नि, थाहा छ कि छैन? चिया छानेको सुन्या छ? गाउन सकिन्छ अहिले? हुन्छ, त्यो पनि सुन्या छ, आउँछ पनि। ल ल ल सुनाउँ न त। नानो तिमी सानी छौ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको सानी छौ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको हे बोलीले हँसाउन कति जानेको। आहा, कति राम्रो गीत गाएको है। जस्तो अन द स्पोट त्यस्तो बनाएर पनि गाउने कि सुनेको गीत मात्र गाउने, के छ बानी? अन द स्पोट पनि अलिअलि त गाउँछ होला। जस्तो अहिले लाइभ कुनै दोहोरी गर्नु पर्यो भने गर्न सकिन्छ त्यस्तो? सक्छ। आज सानै सुन त, अझ सानै सुने अझ यति गर्नु नै कति राम्रो गरिरहेको छ। अहिले चाहिँ यो जुन 4वटा गीत रेकर्ड भयो भनेर नानीले सुरुमै भन्नुभयो होइन, कुन कसको जस्तो उहाँकै मार्फत हो कि कसरी आउनुभयो अहिले चाहिँ? अहिले चाहिँ उहाँको मार्फत होइन, अहिले चाहिँ राजन कार्की अनि अम्बिका गुरुङ दिदीले चाहिँ बोलाएर आएको हामी, उहाँहरूले नै बनाइदिनु भएको। अहिले चाहिँ 4वटा गीत उहाँहरूले नै बनाएको, थुप्रै गीत छ, एउटा मात्रै यहाँ सरले बनाउनु भयो, अरू 11वटा चाहिँ उहाँले नै बनाइदिएको गीत छ अहिलेसम्म आइरहेछ। अनि 4वटा चाहिँ आउनेवालामा छ।
11वटा गरे पनि पहिलो गुरु पहिल्यै हुन्छ अथवा फर्स्ट गड इज फर्स्ट गड भने जस्तै उहाँले नै लिएर आउनु भयो। त्यसले गर्दा नै आज हामीले रबिना बस्सेल भनेर यहाँनिर कुराकानी गर्न पाइरहेछौँ। स्कुलमा साथीभाइहरूले के भन्नुहुन्छ, टिचरहरूले के भन्नुहुन्छ, यति राम्रो ट्यालेन्ट छ, राम्रो गीत गाइरहनु र पढ्न पनि ध्यान दिनु भन्नुहुन्छ। ए पढ्न पनि ध्यान दिनु भन्नुभएको छ। क्लासमा फर्स्ट हुने गरेछ कि सेकेन्ड हुने गरेछ कि लास्ट हुने गरेछ? सेकेन्ड हुने गरेछ। ओहो दाँत मुसाले खाए जस्तो छ हो होइन? के भएको? अहिलेको हो। ल तपाईँहरूको जुन होइन साङ्गीतिक यात्रा छ, नानीको साङ्गीतिक यात्रा छ, तपाईँको पनि साङ्गीतिक यात्रा छ, अझ अगाडि बढोस् हामी यही कामना गर्छौँ। तपाईँले यस्तो राम्रो छोरी होइन जन्माउनु भएको छ, शिक्षामा विशेष ध्यान दिनु होला होइन। गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, त्यसलाई पनि निरन्तरता दिन सकिन्छ। पढाइ सँगसँगै पढाइ चाहिँ नबिगार्नु होला, त मिलाएर आएको भन्नुभयो अहिले होइन, त्यही नै ठुलो कुरा हुन्छ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा नानीलाई अब नानीको प्रतिभा हेरेर सबैले माया गरिदिनुहोस् होइन। अब कस्तो राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। नानीको लागि सक्छु भने केही सहयोग गरिदिनु होइन, सक्दैन भने चाहिँ नराम्रो प्रतिक्रियाहरू चाहिँ नगरिदिनु होला। के भन्ने ल कतिजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्ने? मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला, मलाई अहिलेसम्म माया गरिदिनु होला भन्न चाहन्छु। त्यति मात्रै? अरू पनि भन्ने होला? केही नभन्ने? के भन्नुहुन्छ? जसरी आजसम्म साथ दिनुभएको छ, भोलि पनि त्यसरी नै साथ दिनु होला। नानीको थुप्रै गीत आएको छ, राम्रोसँग सुनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, यसरी नै माया गरिदिनु होला। हुन्छ, नानीको उज्जवल भविष्यको हामी पनि कामना गर्छौँ र धेरै धेरै बधाई पनि है। बाई बाई।